ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करई जनु जानी कवियुराजि नर चावै भानी मोरी सुधारी शोषव माती जासु कृपा नहीं कृपा गति। ओम हराय नमो परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधारमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक हुने हरिका कथाहरूले समाहित भएको भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग गर्ने क्रममा आज पनि हामी 9औं स्कन्धको चतुर्थो अध्याय यानी कि 9औं स्कन्धको 4औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। मनुका वंश विस्तारको क्रम जारी नै छ, जसमा आज दिव्य दुईवटा कथा जोडिएको छ यस अध्यायमा। त्यसैले यो अध्याय अलि लामो पनि छ। यहाँ नाभागजीको कथा छ भने साथमा अम्बरीशको कथा पनि दिव्य आएको छ। दिव्य अम्बरीशको कथा पनि यसै अध्यायभित्र पर्छ। यहाँबाट अम्बरीशको कथा पनि प्रारम्भ हुन्छ। जाउँ हामी ढिलो नगरिकन कथा विषयवस्तुतर्फ प्रवेश गरौँ। श्री शुक उवाच नाभागो नभगापत्यं यं ततं भ्रातरः कविं यविष्ठं व्यभजन्दायं ब्रह्मचारिणमागतम्। नभग जो मनुका पुत्र हुनुहुन्थ्यो, नभगका छोरा नाभाग हुनुभयो। नाभागलाई के भयो भन्दा नाभागलाई चाहिँ गुरुकुलमा गएर नाभाग पढ्नु भएको थियो। गुरुकुल बसेर पढ्नु भएको। गुरुकुलमा बस्दा बस्दा अब यो बैरागी बन्छ, अब यो ब्रह्मचारी नै बन्छ होला, यो आउँदैन घर गृहस्थी फर्किँदैन, यो अब त्यतै जान्छ होला, जोगी सन्यासी बन्छ होला भनेर नाभागका दाजुभाइले अंशबन्डा केही पनि नराखिकन अनि अंशबन्डा भाग लगाउनु भएछ। नाभागको भाग नराखिकन अंशबन्डा गर्नु भएछ दाजुभाइ। अब अचानक नाभागजी चाहिँ गुरुकुलबाट फर्केर आउनुभयो। ब्रह्मचारी रूपमा ब्रह्मचारी नै हुनुहुन्छ। फर्केर आएको अनि दाजुहरूलाई सोध्नु भएछ, दाइ मलाई चाहिँ के भाग लगाइदिनु भएको छ त? अब हजुरहरूले त अंशबन्डा गर्नु भएछ, भाग लगाउनु भएछ सबै भने। दाजुहरू बाठा सम्पत्ति आफूलाई राख्नु भएछ र बाउ चाहिँ तँलाई भाग लगाइदिएछ भाइ, बाउलाई स्वीकार भनेर लगाइदिनु भएछ। ए बालाई नै मेरो भाग लगाइदियो, ल ठिक छ, हस् हुन्छ भनेर स्वीकार गर्नु। यहाँ स्वीकार गर्ने चिज चाहिँ यहाँबाट पनि प्राप्त हुन्छ। नाभागजीलाई चाहिँ मेरो भागमा चाहिँ पिताजी आउनु भएछ भन्ने बुझेर पिताजी भाटा जानुभयो र अनि दाजुहरूले भनेको कुरालाई चाहिँ भन्नुभयो। दाजुहरूले चाहिँ मेरो भागमा हजुरलाई लगाइदिनु भएको कुरा छ भनेर चाहिँ भनिसकेपछि त्यति भन्ने बित्तिकै पिताजीको अगाडि कुरा सुन्ने बित्तिकै पिताजीले भन्नुभयो, हेर बाबु, त सोझो छस्, त पढ्न गइस्, तेरा दाजुभाइले तेरा सम्पत्ति सबै खाए, त यो कुरा स्वीकार गर्दै नगर। म के मान्छे हुँ, म भाग लाग्ने कुरा हो के? टाउको जेठोलाई माइलो उसलाई कान्छो उसलाई भनेर भाग लगाउने चिज हो? मलाई भाग लगाउन मिल्छ? यो कुरा स्वीकार गर्दै नगर त, यसरी हुँदैन भनेर यहाँ पिताजीले नाभागलाई सम्झाउनु भएको छ। नाभाग यति त्यो हुनुहुन्छ कि स्वीकार गरिदिनु भएको छ। अनि पिताजीले चाहिँ भन्नुभयो, हे बाबु पुत्र, हे विद्वान बाबु, तिमी विद्वान छौ, कवि भन्नुभएको छ। यहाँ कवि भनेर सम्बोधन गर्नुभएको छोरालाई। हे बाबु विद्वान नाभाग, हे छोरा भन्नुभयो। तिमीलाई चाहिँ के गर भने, अब दाजुभाइले सम्पत्ति त दिएनन्, अब दाजुभाइसँग झगडा गर्नुभन्दा तिमीलाई म एउटा उपाय सिकाइदिन्छु, यो काम गर। तिमी ज्ञानी छौ, तिमी विद्वान छौ, त्यसैले अंगिरा गोत्रमा चाहिँ जन्मेका विद्वान ब्राह्मणहरूले चाहिँ यज्ञ गरिरहनु भएको छ। ध्यान दिइरहनु होला है, उपाय सिकाइदिनु भएको। तर उहाँहरूले प्रत्येक 6औं दिनमा गर्ने कर्म चाहिँ बिर्सिरहनु भएको छ।
अंगिराको गोत्रमा भनेको भुलवश कारणवश केही गएर 6औं दिनमा भुलिरहनु भएको छ। अतः तिमी चाहिँ ती सज्जन ब्राह्मणहरूको त्यो यज्ञमा गएर उहाँहरूलाई चाहिँ वैश्वदेव त्यो जुन वैश्वदेव यज्ञ जुनको 6औं दिनमा गर्नुपर्ने जुन कर्मको सुक्तहरू 1 2 वटा 2 टा 3 टा कति हुन्छ सुक्त भनेको सूत्र अब भनौँ त्यसको चाहिँ कार्य विस्तार बताइदियो। त्यसबाट प्रसन्न भएर उनीहरू स्वर्ग जाने बेला हुन्छ। उनीहरूको यज्ञद्वारा उनीहरूले स्वर्ग प्राप्त गर्छन्। स्वर्ग जाने बेलामा त्यो यज्ञमा भएको श्रेय सम्पत्ति धन सम्पत्ति अब ती सामग्रीहरू सबै तिमीलाई दिएर जान्छन्। तिमी त्यहाँ जाऊ, तिम्रो त्यहीबाट कल्याण हुन्छ भनेर नाभागले चाहिँ भनिसकेपछि बाबुको आज्ञा पाएर उनले पनि त्यसै गरे। अंगिरा गोत्रीय ब्राह्मणहरू रहेको ठाउँमा गएर उपदेश गर्नुभयो। उपदेश गरिसकेपछि सम्पूर्ण यज्ञको बाँकी सामग्रीहरू जो धन सम्पत्तिहरू थियो त्यो नाभागलाई दिएर स्वर्ग गए। त्यसै नै भयो, पिताजीले जस्तो भन्नुभएको त्यस्तै भयो। तर नाभागले धन सम्पत्तिलाई आफूसँग स्वीकार्दै गर्दाखेरि एउटा कालो वर्णको पुरुष त्यहाँ आइपुग्यो। त्यो पनि उत्तर दिशाबाट त्यहाँ आएर अब यज्ञको शेष जुन सम्पत्तिहरू ग्रहण गर्न लागिरहेका ती नाभागलाई देखेर यो त मेरो यज्ञ हो, मेरो यज्ञको भाग हो, यो त यज्ञ शेष त मेरो धन हो, तिमीले लान पाउँदैनौ भनेर भन्छ। ए बा हो, दाजुभाइले त ठगे अब हुँदा हुँदा यज्ञको पाएको यो पनि मेरो भन्दै अर्को आइपुग्यो नाभागजी। यो ब्राह्मणले जुन जुन यज्ञ गरेको सबै सम्पत्ति मेरो हो भन्ने भनाइलाई चाहिँ नाभागले चाहिँ हो कि क्या हो, नाभागलाई चाहिँ भने त्यो कालो पुरुषले भनिसकेपछि यो तिमीलाई चाहिँ यदि त्यो कुरामा कुनै शङ्का लाग्छ भनेदेखि बरु तिमी पिताजीलाई गएर सोध, तिमी पिताजीलाई गएर सोध। पिताजीलाई गएर सोधिसकेपछि पिताजीले जे भन्नुहुन्छ त्यस्तो त्यही गर भनिसकेपछि नाभाग गएर पिताजीलाई सोधे। ऋषिहरूले त्यो जुन यज्ञ दक्षको के अरे एकदम यो यज्ञमा चाहिँ दक्षको जुन यज्ञ छ यसमा चाहिँ यज्ञ शेष वस्तु चाहिँ भगवान रुद्रको हुन्छ भन्ने निर्णय गरेका थिए। त्यही यज्ञ सुरु गर्दाखेरि दक्षको यज्ञमा चाहिँ गर्दाखेरि यज्ञको शेष भाग सबै रुद्र अवतारको हुन्छ भनेर भन्दैका थिए। यो हिसाबले गर्दाखेरि त यो ब्राह्मणहरूको यज्ञ अवशेष पनि उनै त्यो रुद्र अवतारको हुने भयो। यो दक्ष यज्ञदेखिकै निर्णय भएको कुरा, यज्ञमा सबै यज्ञ सकिसकेपछि यज्ञको शेष भाग चाहिँ रुद्र अवतारको हुन्छ भनेर निर्णय गरिसकेपछि अब आज आएर अर्कोलाई दिन त पाइँदैन। ओहो, यो कुरा त सत्य हो छोरा बाबु भनिसकेपछि ल हस् पिताजी भनेर नाभागले फेरि तिनै कालो पुरुष जो कालो पुरुष हुनुहुन्थ्यो, काल पुरुष, उहाँको रूपमा आउनुभएका भगवानलाई नमस्कार गर्नुभयो। रुद्र अवतार भगवानलाई नमस्कार गर्नुभयो। काल पुरुष कालो स्वरूपमा आउनुभएका भगवान प्रभु ईशः भनेको प्रभु भगवान ईश्वर रुद्रलाई चाहिँ नमस्कार गर्दै भने, हे प्रभु यो सबै यज्ञ शेष हजुरको नै हो, मैले थाहा पाएँ बुझेँ। मेरा पिताजीले पनि मलाई यही बताउनु भयो, यो कुरा मैले निश्चय गरेँ। त्यसैले म हजुरलाई श्रद्धापूर्वक शिर झुकाएर प्रणाम गरेर यो प्रणाम गर्दछु, यो यज्ञको सामग्री हजुरकै हो भनेर उनले भने। यति भन्ने बित्तिकै फेरि रुद्र भगवानले के गर्नुभयो, हे भगवान रुद्रले चाहिँ नाभागलाई भन्नुभयो, तिम्रा पिताजीले गर्नुभएको एकदम यथार्थ सत्य निर्णय र तिमीले गरेको साँचो कुरा सत्यम भद, यहाँ बुझिरहनुहोस्, तिमीले सत्य बोल्यौ नि त। त्यही सत्य बोलेकै कारणले आज वेदका चाहिँ एकदम मन्त्र जान्ने, वेदका मन्त्रहरूलाई भली भाँति जान्ने तिमीलाई म अब कहिले पनि नाश नहुने ब्रह्म ज्ञान दिन्छु। तिमीले सत्य बोलेकै कारण, तिम्रा पिताजीले यथार्थ निर्णय गरिदिनु भयो, जे हो सत्य भनिदिनु भयो। त्यो कुरालाई तिमीले सहस्त्र स्वीकार गरेर तिमीले के गर्यौ, मबाट आएर सत्य नै बोल्यौ नि त। पिताजीले भने त होइन भनिदिन पनि त सक्थ्यो नि आएर। पिताजीले अगाडि रुद्रकै अगाडि त भने होइन, पिताजीलाई गएर सोधेका हुन्। पिताजीले भने त दक्षको यज्ञमा चाहिँ निर्णय गरे अरे, अहिलेको यज्ञमा होइन अरे भन्दै भने नि त हुन्छ। त्यस्तो भनेनन्, स्वीकार गर्नुभयो, साँचो बोल्नुभयो क्या हो। त्यही भएर सत्य बोल्न सिक्नुहोस् र हामीलाई सत्य बोल्न सिकाउने शिक्षा यहाँबाट प्राप्त हुन्छ। उहाँले साँचो कुरा बताउनु भयो। त्यो भइसकेपछि भगवान रुद्रले ब्रह्म ज्ञान दिन्छु भनेर भन्नुभयो र ब्रह्म ज्ञान दिनुभयो। मलाई समर्पण गरिएका यी यज्ञका बाँकी सामग्रीहरू पनि तिमी नै ग्रहण गर, मैले दिएँ तिमीलाई, अघि पो मेरो थियो त, अब मैले दिएपछि त तिम्रो हुन्छ भनेर नाभागलाई चाहिँ एकदम भगवानले चाहिँ रुद्र भगवानले चाहिँ यसरी धर्मप्रेमी नाभागलाई चाहिँ ती सारा कुराहरू सुम्पिएर यज्ञका सामग्री
ब्रह्मज्ञान पनि सुम्पिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जसले एकाग्र चित्त भएर यो नाभागको चरित्र पढ्दछ, बिहान बेलुका कसैलाई सुन्छ र कसैलाई सुनाउँछ पनि भने यदि यस्ता ज्ञान कुराहरू अरूलाई चाहिँ बाँड्छ भने पनि त्यो व्यक्ति चाहिँ आत्मज्ञानीको लागि योग्य ठहर्छ, आत्मज्ञानी बन्न सक्छ। यसरी नाभागको चरित्र यही पूर्णविरामसँगै अब नाभागको वंश विस्तार अगाडि जाउँ। नाभागबाट जन्मिएका भगवानका अत्यन्त परम भक्त अम्बरीश नाभागको छोराको रूपमा जन्मिनुभयो। यिनै अम्बरीशको कुरा चाहिँ गर्न लाग्दै गर्दाखेरि अम्बरीशलाई कतै पनि कुनै पनि ब्रह्म श्रापले समेत छुन सकेन, ब्राह्मणको श्रापले पनि छुन सक्दैन, यी अम्बरीश त्यस्ता छन् भन्ने बित्तिकै राजा परीक्षित सोधिहाल्नुहुन्छ बिचैमा, भगवत श्रोतुमिच्छामि राजर्षेश तस्य धीमतः न प्राभूत यत्र निर्मुक्तो ब्रह्मदण्डो दुरत्यय। ओहो भगवान, हे प्रभु, हे गुरुदेव, हे सुखदेव स्वामी, ती बुद्धिमान राजर्षि अम्बरीशको चरित्र त म पुरा सुन्न चाहन्छु, मलाई सुनाउनुहोस्। जसलाई टार्नै नसकिने ब्रह्मदण्डले पनि केही गर्न सकेन त्यस्तो चरित्र त पुरै सुन्नुपर्छ, कहाँ अब यति छोटकरीमा सुनेर हुन्छ भनेर सुरु गर्न थाल्नु हो। राजा परीक्षितले यति भन्ने बित्तिकै सुखदेव स्वामी अम्बरीशको कथा यहाँबाट सुनाउन थाल्नुभयो। अम्बरीशो महाभागः सप्तद्वीपवतीं महिम् अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। अति भाग्यमानी अम्बरीशले 7 द्वीपले चाहिँ युक्त भएको पृथ्वी, अचल सम्पत्ति, अतुलनीय ऐश्वर्यता प्राप्त गर्नुभएको थियो। अत्यन्त विद्वान पनि हुनुहुन्थ्यो अम्बरीश। मनुष्यका लागि अत्यन्त दुर्लभ भनिएको दुर्लभ सम्पत्तिलाई पनि स्वप्नको वस्तु जस्तै ठान्नुहुन्थ्यो, सबै त्याग दिनुहुन्थ्यो। कुनै पनि उहाँको लागि दुर्लभ चिज भनेको कुनै पनि त्यस्तो चिजै थिएन र पनि कुनै कुरामा आसक्ति भने थिएन। सम्पत्तिको लोभै गर्नुहुन्न थियो केही पनि। उहाँलाई थाहा थियो कि सम्पत्तिको लोभ गर्नाले मानिसहरू चाहिँ नरकमा पर्छन् भन्ने कुरा उहाँ बुझ्नु भएको थियो, भली भाँति उहाँलाई थाहा थियो। कुनै कुरामा लोभ थिएन, सारा पृथ्वीको सारा ऐश्वर्य उहाँको पाउमा थियो र पनि उहाँलाई लोभ लालच भन्ने कुरा केही कुराको पनि थिएन। एकदमै ज्ञानी हुनुहुन्थ्यो, एकदमै विद्वान पनि हुनुहुन्थ्यो। भगवान श्रीकृष्णमा उहाँ अनन्य प्रेम गर्नुहुन्थ्यो। उहाँ चाहिँ साधु सन्तसँग अत्यन्त प्रेममय वार्तालाप गर्न मन पराउनुहुन्थ्यो। साधु सन्तको सङ्गत मन पराउनुहुन्थ्यो, उहाँहरूसँग सम्बन्ध बनाउन मन पराउनुहुन्थ्यो। त्यस्ता अम्बरीशले सारा विश्वलाई नै माटोको डल्लो समान तुच्छ मानिदिनु भएको थियो। सारा विश्वको सम्पत्तिलाई नै यो त माटोको बिछौना, माटोकै खरानी, मिल्नु छ माटोमै भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको थियो। अब माटोबाट उत्पन्न हुने सारा सम्पत्ति माटोमै गएर मिल्छ कि यसमा के लोभ गर्नुपर्छ, काम छैन भनेर चाहिँ माटोको डल्लो समान मान्नु भएको थियो सारा सम्पत्ति। त्यस्ता अम्बरीश हुनुहुन्थ्यो। अम्बरीशले आफ्नो मनलाई भगवानको श्रीकृष्णको चरण कमलमा लगाउनु भएको थियो। सबै मना कृष्ण पदारविन्दयोर बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरिर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत् कथोदये। अत्यन्तै उहाँले के गर्नुभएको थियो, आफ्नो मनलाई भगवानको चरण कमलमा लगाउनु भएको थियो। वाणीलाई भगवानकै गुणानुवाद गर्नलाई लगाउनु भएको थियो। हातलाई मन्दिर सफा गर्न, राजा यार सम्झिनुहोस् तपाईँ, राजा मन्दिर सफा गरेर बसेको आजसम्म इतिहासमा थाहा छ, सुन्या छ कतै छैन भने आजै सुन्नुहोस्। यही हो नि अम्बरीश राजा, जसले हातलाई मन्दिर सफा गर्नलाई चाहिँ लगाउँछन्, बोलीलाई भगवानको गुणानुवाद वर्णन गर्नमा लगाउँछन्, भगवानको नाम जप्नमा लगाउँछन्, भगवानका चरित्रको गुणानुवाद गर्नमा लगाउँछन्, मनलाई भगवानको चरणमा लगाउँछन्, अनि कानलाई भगवानका मङ्गलमय कथा सुन्नमा, मङ्गलमय नाम सुन्नमा लगाएका छन्। अम्बरीशले आफ्नो आँखालाई भगवानका मूर्ति हेर्नमा, मन्दिरको दर्शन गर्नमा लगाएका छन्। इन्द्रियहरूलाई भगवानका चाहिँ भक्तहरूको चाहिँ सेवा गर्नलाई लगाएका छन्। इन्द्रियलाई भगवानका भक्तहरूको, सबै प्राणी जनहरूको सेवा गर्नलाई इन्द्रियलाई खटाएका छन्। हेर्नुहोस्, भक्ति गर्नुहोस् त यसरी गर्नुहोस् न, अनि किन हुँदैन, अनि किन आउँदैन? अहिले सुदर्शन भगवानले कसरी रक्षा गर्नुहुन्छ पछाडि हेर्दै जानु, यसरी लगाउनु भएको छ। नाकलाई भगवानका चाहिँ प्रसादहरू चाहिँ सुँग्नमा, तुलसी पत्र सुँग्नमा लगाउनु भएको छ। जिब्रोलाई भगवानका प्रसाद सेवन गर्नमा लगाउनु भएको छ। यसरी लगाउनु भएको, यसरी राजा अम्बरीशले कुनै पनि पदार्थ भोग गर्ने हुन्छ नि, भोगको इच्छाले होइन कि
भगवानको प्रसादको इच्छाले, भगवानको प्रेमको इच्छाले, भगवानको उद्देश्यले मात्रै लगाउनु भएको छ। आफ्नो पाउलाई त प्रत्येक त्यो हुन्छ नि डुल्नलाई होइन, मन्दिर जानलाई लगाउनु भएको छ। आफ्नो पाउलाई त्यता खटाइरहनु भएको छ, तीर्थ जानमा खटाउनु भएको छ। पवित्र क्षेत्रहरू, जुन पवित्र पवित्र क्षेत्र हुन्छ नि, ऋषि साधु सन्त मन्दिर होइन, त्यस्ता ठाउँमा लगाउनु भएको छ। दीन दुखीहरूको सेवामा लगाउनु भएको छ। शरीरलाई भगवानको चरण दर्शनमा, शिरलाई भगवानको चरण दर्शनमा, अनि भोग्य पदार्थहरूलाई भगवानको सेवामा सारा लगाउनु भएको छ। यहाँ अम्बरीशले चाहिँ भगवानको भक्तिको वर्णन गरिएको छ। यो 3टा श्लोक हो। यसरी अम्बरीशले चाहिँ आफ्ना हर वस्तु भगवानमा सुम्पिएका छन्। हर वस्तु क्या, यो मात्रै चिज छैन कि जुन कुरा अम्बरीशले भगवानमा नसुम्पिएको होस्। त्यो कुनै वस्तु नै छैन, त्यो कुनै पदार्थ छ, तर त्यो कुनै पनि भोग्ने इच्छाले होइन, फेरि सबै समर्पणको भावले गर्नुभएको छ। यसरी एकदम आफ्ना कर्महरूलाई सधैँ सर्वात्मा भगवानलाई चाहिँ भाव एकदम सुम्पिएर इन्द्रियद्वारा प्राप्त गर्न नसकिने जुन यज्ञ पुरुष भगवानमा नै राजाले आफूलाई समर्पण गर्नुभएको थियो। अम्बरीश राजाले भगवानमा समर्पण गर्नु, अनि भगवानको भक्त जुन ब्राह्मणको आदेश अनुसार, ब्राह्मणको अनुमति अनुसार, ब्राह्मणले बताएको अनुसार पृथ्वीमा शासन गर्नुहुन्थ्यो। उहाँ फेरि भनेको सबैसँग सरसल्लाह लिनु हुन्थ्यो, कसलाई के को खाँचो छ, कसलाई के गर्नुपर्ने छ, सारा नियम पूर्वक यतै नीति नियममा बसेर सारा प्रजाहरूलाई खुसी बनाएर शासन गर्नुभएको थियो। फेरि भगवानमा लागेर चाहिँ ए राजा त धार्मिक मात्रै रहेछन्, पण्डित बन्लान् जस्तो रहेछन् भनेर राजा यता मात्र लागेको छैन, प्रजाहरूलाई त्यति नै खुसी बनाएका छन्। फेरि राजा दिन दुखी गरिबको त्यति नै सेवा गरेका छन् राजाले। फेरि सबै मन्त्रीहरूले चाहिँ ल्याएका कुराहरूलाई चाहिँ सुनेर चाहिँ निर्णय एकदम ठ्याक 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 नीति धर्मपूर्वक राज्य शासन गरेका छन्। राजा अम्बरीशको त्यस्तो छ राज्य, एकतिर लागेका छैन। यसरी राजा अम्बरीशले एकदम धन्वा नामक देशको चाहिँ सरस्वती नदीको किनारमा वशिष्ठ, गौतम, असित आदि ऋषिहरूलाई चाहिँ आचार्य बनाएर एकदम उचित दक्षिणा आदि भनौँ उचित कर्म यज्ञका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले पूर्ण भएका ठुला ठुला अश्वमेध यज्ञहरू पनि गराउनु भयो, जसद्वारा भगवान यज्ञ पुरुष भगवानको आराधना गर्नुभयो। यसरी उहाँले यज्ञ पनि गर्नुहुन्थ्यो, भगवानको सेवा पनि गर्नुहुन्थ्यो, प्रजाहरूको पालन पनि गर्नुभएको थियो। प्रजाहरू पनि अत्यन्तै खुसी थिए अम्बरीशको राजा। उनका यज्ञहरूमा सदस्य, होता, यज्ञका सामग्रीहरू, सामान्य जनहरू अत्यन्तै आँखै नझुम्क्याइकन देवताहरू जस्तै भएर बस्थे। देवताहरूले कहिले पनि आँखा झुम्क्याउँदैनन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। यो 23औं श्लोक। अनिमिषा भनेको के हो? आँखै नझिम्क्याइकन बस्न सक्ने को भन्दा गिरवाडै देवताहरू भनेको आँखा मान्छेले चाहिँ आँखा झिम्काउँछन्, देवताहरूले आँखा झिम्काउँदैनन्। मान्छे र देवतामा छुट्याउनु पर्यो भने यो पनि एउटा सूत्र है। उनको यज्ञ हेर्न आउने मान्छेहरूको देवता जस्तै हालत हुन्थ्यो क्या, आँखै नझिम्काइकन, कुनै अङ्ग प्रत्यङ्ग छुट्नै चाहँदैनन्, हेरे गर्न मन लाग्छ, सबै एक टकले हेर्न लागेका छन्, त्यस्तो हुन्छ। त्यस्तो यज्ञ गर्नुहुन्थ्यो। यसरी पवित्र कृति भएका श्री भगवान हरिका लीलाहरू एकदम गाउन सुन्नमा लागेका अम्बरीशले प्रजाहरूले चाहिँ देवताहरूको प्रिय स्वर्ग लोकलाई पनि चाहेनन्। उनलाई स्वर्ग पनि चाहिएन, तुच्छ मानिदियो उनले स्वर्गलाई पनि। मलाई पृथ्वी नै ठिक छ, म यहीँको हुँ, यहीँ नै ठिक छु भन्ने लाग्यो। र प्रजाहरू पनि उहाँको त्यो राज्य शासनबाट खुसी थिए। हृदयमा भगवान हरिलाई प्राप्त गरेका अम्बरीशका चाहिँ प्रजाहरूलाई एकदम विभिन्न त्यो भनौँ न, अब प्रजाहरूकालाई चाहिँ सिद्धिहरूका चाहिँ निम्ति जुन सिद्धिका प्राप्तिका लागि भनौँ, सिद्धिहरूका निम्ति गरिने दुर्लभ मानिने भोगका सामग्रीहरूले पनि खुसी पार्न सक्दैन थियो प्रजाहरूलाई। हरिलाई प्राप्त गरेका जो अम्बरीश हुनुहुन्थ्यो, त्यस्तो प्रकारले राज्य सञ्चालन भइरहेको थियो। राज्य सञ्चालन हुँदै गर्दा अम्बरीश राजाले चाहिँ यस्ता प्रकारले तपस्या युक्त भएर भक्ति योग गरेर आफ्नो धर्मद्वारा हरिलाई प्रसन्न पनि गराउनु भएको थियो। र बिस्तारै बिस्तारै उहाँले अब के गर्न थाल्नुभयो, आफ्ना आसक्तिहरूलाई त्याग्दै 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 जानुभयो। के भयो? गृहे सुदारे सुसुते सुबन्धुसु। राजा अम्बरीशले केमा चाहिँ गर्नुभयो? घरमा, पत्नीमा, छोरामा, बन्धुबान्धवमा, हात्तीमा, रथ, घोडा, सेना, नाश हुने रत्नहरू, नाश नहुने रत्नहरू, गरगहनाहरू, शस्त्र अस्त्र, सारा वस्तुहरूमा चाहिँ आफ्नो मनलाई चाहिँ लगाउनु भएन। लगाउनु भएन नि, फेरि लगाउनु भयो भन्ने सम्झिनु होला। लगाउनु भएन क्या, यी वस्तुहरूमा उहाँको मन लागेन होइन। यी सारा वस्तुहरू असत हुन्, यी त के छ, हिजो कमाइयो भोलि जान्छ, नाश हुन्छ भन्ने कुरामा चाहिँ उहाँ विश्वास दृढ हुनुहुन्थ्यो, एकदम दृढ विश्वास हुनुहुन्थ्यो। यी सारा पदार्थहरू
यति मात्रै नभएर उहाँको कहिल्यै नरित्तिने त्यो अनन्त कोषलाई समेत असत हो, यो केही पनि होइन भनेर असत सम्झिनुहुन्थ्यो उहाँ। केही पनि उहाँलाई त्यो थिएन। सारा पदार्थ उहीसँग छन् र पनि केही पनि मतलब थिएन। हेर्नुहोस्, त्याग भनेको त्यस्तो चिज। अनन्य भक्तिभावले प्रसन्न हुनुभएका भगवान हरिले राजा अम्बरीशलाई शत्रुहरूबाट रक्षा होस् भन्नको लागि, शत्रुहरूलाई डर देखाइदिने, यानि कि शत्रुको रक्षा गर्नको लागि भनेर, भक्तहरूको रक्षा गर्न भनेर एउटा सुदर्शन चक्र दिनुभयो अम्बरीशको रक्षाको लागि। ध्यान दिइरहनु होला, यो सुदर्शन चक्र हेर्नु। यसरी भक्ति गर्नुभयो, यसरी त्याग गर्नुभयो भने हामीले पनि पाइन्छ सुदर्शन चक्र, किन नपाइन्छ? पाइन्छ। यसरी भगवान हरिको आराधना गर्न इच्छुक राजा अम्बरीशले आफू जस्तै स्वभाव भएकी, फेरि आफू जस्तै स्वभाव भएकी धर्मात्मा, प्रजापालक, दिन दुखीको सेवा गर्न रुचाउने हैन, आफ्नै त्यस्तै स्वभाव भएकी रानीका साथमा एक वर्षसम्म एकादशीको व्रत ग्रहण गर्नुभयो। एकादशीको व्रत चलिरहेको थियो। उहाँले एकादशीको व्रतान्ते कार्तिके मासी, व्रतको अन्तिम, अब व्रत सकिने बेला भएको थियो, कार्तिक महिनामा थियो। व्रतको अन्तिममा मासी त्रिरात्रम समुपोषित 3 रातसम्म एकादशीको व्रत बस्नुभयो, उपवास बस्नुभयो। आश्चर्य लाग्दो हो, एकादशी त एक दिन हुन्छ, या 3 रात किन भनेको भन्दा एकादशीको व्रत बस्ने एउटा नियम छ। तपाईहरुलाई थाहा छ छैन थाहा छैन, अहिलेको एकादशी कसरी बस्नुहुन्छ थाहा छैन। दशमीको दिन एक छाक भोजन ग्रहण गर्ने, दशमीको दिन एक छाक भोजन ग्रहण गरिसकेपछि केही पनि भोजन नगर्ने, त्यो दिन एक छाकै हुन्छ। र भोलिपल्ट एकादशी निराहार व्रत बस्ने, केही पनि नखाने त्यो दिन। र द्वादशीको दिन ब्राह्मणहरू सहित त्यो एकादशीको व्रत पाराङ्ग गरेर पछि मात्रै, ब्राह्मणहरूलाई भोजन गराएपछि मात्रै, ब्राह्मणहरूको आदेश यदि प्राप्त हुन्छ भने ल भोजन गर भनेर यदि प्राप्त त्यो दिन भएपछि मात्रै, यानि कि ब्राह्मणहरूलाई सन्तुष्ट बनाएर भोजन गराएपछि मात्रै अनि भोजन गर्नुपर्छ। भनेपछि 3 दिन व्रत भएको होइन। दशमीको दिन, एकादशीको दिन, द्वादशीको दिन 3 दिन हुन्छ। दशमीको दिन पनि एक छाक मात्रै खानु पर्यो, एकादशीको दिन केही खानु भएन, द्वादशीको दिन अनि ब्राह्मणहरूलाई भोजन गराएर उपवास बसेको उपवासलाई चाहिँ समापन गरेर अनि ब्राह्मणहरूको आदेश अनुसार द्वादशीको दिन अब कति बजे सकिन्छ पूजा अर्चना आदि उपवासका कार्य सकेपछि अनि भोजन गर्नु पर्यो। यसरी यो कारणले यहाँ त्रिरात्रम भनेको 3 रातसम्म, यसरी 3 रातसम्म उपवास बसेका अम्बरीशले एक दिन कालिन्दीमा चाहिँ, त्यही दिन चाहिँ कालिन्दीमा नुहाएर मधुवनमा भगवान श्री हरिको पूजा गर्नुभयो। भगवानमा अत्यन्त चित्तलाई अर्पण गरिनुभएका राजा अम्बरीशले महाअभिषेक विधिद्वारा चाहिँ वस्त्र, चन्दन, माला, अर्घ्य, विभिन्न पाद्य आदि, अब भनौँ 1650, अब कति पचार हुन्छ, 2, 4, 6, 8, 10, 12, 50, 100, 2000, अब राजाको के छ भगवानलाई उपचार पूजा गर्न, के को कमी छ, त्यस्ता उपचारले पूजा गर्न थाल्नु। एकदम भगवान हरिको पूजा गर्नुभयो, साथमा सम्पूर्ण कामनाहरू पूरा गरेका ती अत्यन्त भाग्यशाली ब्राह्मणहरूलाई पनि श्रद्धापूर्वक पूजा गर्नुभयो। त्यहाँ पनि फेरि ब्राह्मणहरूको पनि पूजा गर्नुभयो। हैन, राजा अम्बरीशले पहिला ब्राह्मणहरूलाई चाहिँ मिठो मिठो भोजन गराउनु भयो। त्यसपछि उनीहरूका घरमा के अरे सुनले चाहिँ मोडेका सिङ, चाँदी, गाई सिङमा चाहिँ सुनले मोडेका, चाँदीले खुर मोडेका अनि सुन्दर वस्त्रहरूले सजिएका अत्यन्तै भर्खरका बाछा रूप भएका बाछा हैन, दुने अनि बाँध्ने सामग्री सहित 60 करोड दुग्धालु गाईहरू दान गर्नुभयो भने यहाँ 60 करोड भनेको। 60 न्यर्बुदानी, न्यर्बुदा भनेको करोड, न्यर्बुदा भनेको करोड, 60 न्यर्बुदानी 10 करोड, न्यर्बुदा भनेको 10 करोड, 60 न्यर्बुदानी भनेको 10 ले गुनेको 6 करोड भनेको 10 ले गुन्दा 6 करोड कति भयो, 60 करोड। यस्ता प्रकारले अनन्त गाई दान गरेका अम्बरीशले। हेर्नुहोस्, राजा हुन्, उनलाई के कमी थियो? सारा पृथ्वी भोग गरेका राजा, फेरि एउटा देशको राजा हो र पृथ्वीको राजा हुने राजा अम्बरीशले ब्राह्मणहरूसँग आज्ञा लिएर व्रत पारायण गर्न लाग्नु भएको थियो। उनका सामु अत्यन्तै त्यही समयमा चाहिँ अतिथिको रूपमा दुर्वासा ऋषि टुप्लुक्कै आइपुग्नु भयो। अब घटना यहाँ सुरु हुन्छ। व्रत पारायण सकिनै लागेको थियो, दुर्वासा ऋषि टुप्लुक्कै अतिथि भनेर आइपुग्नु भयो। अतिथि किन भनेको भन्दा न तिथि इति अतिथि, म आउँदैछु भनेर निमन्त्रणा गरेर आउनुस् भनेर आएको होइन। अचानक अतिथि भनेको तिथि न मितिसँग त्यत्तिकै आइपुग्नु हुनेलाई अतिथि भनिन्छ।
यहाँ त अहिले निमन्त्रणा पठाएर निम्ता गरेर फोन गरेर आउनेलाई पनि अतिथि भन्ने चलन छ। त्यस्तो अतिथि होइन यहाँ। दुर्वासा आएको अतिथि चाहिँ निमन्त्रणा नगरिकन त्यो अचानक आइपुग्नु भएको अतिथि हुनुहुन्थ्यो है दुर्वासा। यसरी अतिथि बनेर आइपुग्नु भयो। राजा अम्बरीशले अतिथिका रूपमा आउनुभएका दुर्वासालाई स्वागत सत्कार गर्नुभयो, आसन दिनुभयो, अर्घ्य आदि पूजा सामग्रीद्वारा सारा पूजा आजा गरेर प्रणाम गरेर भोजनको निम्ति अनुरोध गर्नुभयो। अम्बरीशको अनुरोधलाई स्वीकार गर्नुभएका दुर्वासाले चाहिँ के भन्नुभयो भने म पहिला यमुनामा गएर चाहिँ स्नान गरेर आउँछु, स्नान गरेपछि मात्रै भोजन गरिन्छ भन्ने कुरा चाहिँ भयो। अनुरोधलाई स्वीकार गर्नुभएका दुर्वासाले स्नान आदि गर्नका आवश्यक कर्मको लागि यमुनाको तटमा जानुभयो। पवित्र जलमा चाहिँ परब्रह्मको ध्यान गर्दै नुहाउन थाल्नुभयो, नुहाउनुभयो होइन। व्रत पारायणका लागि जम्मा आधा मुहुर्त मात्रै बाँकी थियो। द्वादशी जुन व्रत पारायण सक्नुपर्ने थियो द्वादशीमा, त्यसको लागि आधा मुहुर्त भनेको कति टाइम भन्दा एक मुहुर्त भनेको कति 48 मिनट हो। 2 घडी 1 मुहुर्त। यहाँ त आधा मुहुर्त बाँकी छ। आधा मुहुर्त भनेको 24 मिनट भनेको आधी घण्टा पनि बाँकी रहन्छ लगभग अहिलेको हिसाबले। त्यो समयमा मुहुर्त चल्थ्यो, अहिले घण्टा भने जस्तो त्यति बेला मुहुर्त चल्थ्यो। मुहुर्त आधा मुहुर्त द्वादशी बाँकी थियो। अब राजा अम्बरीशलाई ठुलो धर्म सङ्कट आइलाग्यो, ठुलो धर्म सङ्कट। अब आधा द्वादशीमा चाहिँ व्रत पारायण गर्नु छ, मैले भोजन गरौँ भनेदेखि दुर्वासा ऋषिलाई भोजन गर्न भनेको छु, उहाँ नुहाउन जानु भएको छ, फर्केर आउनुहुन्न। उहाँलाई के भइरहेछ फेरि, उहाँ नुहाउँदै परब्रह्मको ध्यानमा लाग्नु भएको छ दुर्वासा। अब व्रत पारायण नगरौँ, यत्रो 1 वर्षसम्म बस्यो भने त सबै स्वाहा हुन्छ। फेरि भगवानको अपमान पनि हुन्छ, फेरि भगवानको पनि अपमान हुन्छ नि त पारायण गरिएन भने। अब बरु सङ्कट पर्यो। त्यसपछि यस विषयमा अब त्यहाँ बोलाइएका ब्राह्मणहरूमा छलफल सुरु भयो। ब्राह्मणहरू एकदम अतिथिलाई भोजन नगराइकन आफूले पहिला भोजन गर्नु चाहिँ ठुलो दोष हो भन्ने कुरामा चाहिँ एक पक्ष तयारी गर्नु। द्वादशीमा व्रत पारायण नगर्नु पनि ठुलो दोष हो भन्ने कुरा अर्को पक्ष तयारी भयो। फेरि 2 पक्ष बने। एउटा भन्छन् द्वादशीमा व्रत पारायण गरेन भने सबैभन्दा ठुलो दोष यही हो। अर्को भन्छन् अतिथिलाई बोलाएर भोजन गराउँछु भनेर नगराइकन आफू भोजन गर्नु पनि ठुलो दोष हो। अब के गर्ने त? अब यसको निर्णय चाहिँ के हो त? त्यही भएर अब मलाई जे गर्दा यसको कल्याण हुने उपाय छ त्यो मलाई बताउनुहोस् भनेर अम्बरीशले भन्न थाल्नुभयो। ब्राह्मणहरूले के भन्नुभयो भने ब्राह्मणहरूले पानी खानुलाई पनि भोजन गरेको मान्न सकिन्छ र नगरेको मान्न पनि सकिन्छ। पानीलाई चाहिँ त्यस्तो मान्न सकिन्छ। यहाँ पानी खानु चाहिँ एउटा हिसाबले भोजन गरेको पनि मानिन्छ, एउटा हिसाबले भोजन नगरेको पनि मानिन्छ। भनेको पानीलाई चाहिँ भोजनसँग लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ। त्यसैले केवल पानी मात्रै खाएर व्रत पारायण गर्नुहोस् तपाईँ भनेपछि हस् म पानी मात्रै खाएर व्रत पारायण गर्छु भन्ने विचार गरे। पानी खाएर व्रत पारायण गर्दा यहाँ दुईटै फाइदा हुने भयो। पानी मात्रै खाएको हो, भोजन गरेका छैन, दुर्वासाको अपमान पनि नहुने भन्ने कुरो आयो ब्राह्मणहरूद्वारा, किन अतिथिलाई भोजन गराएको छ। अब पानी नै खाइसकेपछि व्रत पारायण भइरह्यो भन्दा भइगयो। त्यही भएर पानीले चाहिँ दुईटै पक्षमा काम गरेको रहेछ यहाँ भन्ने कुरा बुझ्न पाइन्छ। त्यसपछि राजा परीक्षित यसरी चाहिँ अम्बरीशले व्रत पारायणका निम्ति पानी खानुभयो। भगवान कृष्णको स्मरण गर्दै एकदम पानी खाएर चाहिँ दुर्वासाको आगमनको प्रतीक्षा गर्न थाल्नुभयो। आवश्यक कर्म समाप्त गरेर दुर्वासा ऋषि पनि यमुनाको तटबाट फर्केर आउनुभयो। राजाले उनलाई चाहिँ अभिनन्दन गरे र उनले आफ्नो बुद्धि योगद्वारा राजाले चाहिँ व्रत पारायण गरिसके भन्ने कुरा थाहा पाउनुभयो दुर्वासाले अचानक। अब यसै त दुर्वासा ऋषि त्यहाँ माथि मलाई बोलाएर चाहिँ त पहिले भोजन गर्ने त तँलाई चाहिँ पहिला भोजन गर्नु परेको। ऋषिले थरथर काम्नुभयो। ऋषिले काँपिरहेका ऋषि एकदम आँखी माउ खुम्चाउनु भयो। त मलाई बोलाउने अनि त आफू भोजन गर्ने व्रत पारायण गर्ने त आँखा खुम्चाउनु भयो, डरलाग्दो अनुहार बनाउनु भयो। अनि ज्यादै भोकाएका दुर्वासाले चाहिँ हात जोडेर राजा अम्बरीशलाई भन्न थाले, अहो अस्य नृशंसस्य, हेर अत्यन्तै आश्चर्यको कुरो, अत्यन्तै क्रूर, सम्पत्तिले मातिएको, आफैलाई ईश्वर सम्झिने, आफैलाई ईश्वर मान्ने, भगवानको भक्तको नाममा अभक्त भएको यो अभक्ते, यो राजाले चाहिँ धर्मको उल्लङ्घन गरेको। हेर यहाँ सबै ब्राह्मणहरू तिमीहरू के हेरेर बसेका छौ? हेर यहाँ मलाई अतिथिको रूपमा बोलाएर चाहिँ, मलाई अतिथिको रूपमा स्वीकार गरेर चाहिँ मलाई भोजन गराउँछु भनेर मलाई निम्तो गरेर
पहिला आफू मलाई भोजन नगरेको आफैले पहिला भोजन गरेछ रे, खाएछ। यसको परिणाम म अहिले तुरुन्तै यसलाई देखाइदिन्छु। मलाई चिने छैन यसले, दुर्वासा हुँ म पनि भन्ने टाइपको। दुर्वासा ऋषिलाई, ऋषाहा ऋषिलाई चिने छैन यसले आज भनेर यस्ता प्रकारले कुर्लिन थाल्नुभयो दुर्वासा ऋषि। यस प्रकार अत्यन्तै रिसाएर दुर्वासा ऋषिले चाहिँ अम्बरीशको नाशका निम्ति एउटा जटा उखेलेर आफ्नै टाउकोबाट एउटा जटा उखेल्नुभयो र तत्कालै अग्नि समान भयङ्कर रूप गरेर चाहिँ त्यसलाई पछारेर चाहिँ कृत्यालाई निकाल्नुभयो। प्रलयकालीन एकदम अग्नि समान भयङ्कर शरीर भएकी कृत्यालाई उत्पन्न गर्नुभयो। हातमा तरबार लिएकी, खुट्टाले धरतीलाई कपाउँदै गरेकी, एकदम आक्रामक देखिएकी, क्रोधले धपक्कै बलेकी आगो जस्तो देखिने कृत्यालाई देखेर राजा अलिकति पनि विचलित भएनन्। फेरि यत्रो डरलाग्दो अवस्था देखेर पनि राजामा विचलित भने केही पनि छैन। ओहो, केही पनि छैन। भक्तको सुरक्षाको लागि पहिले नै भगवानद्वारा नियुक्ति कसलाई गरेछ? सुदर्शन चक्रलाई गरेछ। अघि नै वरदान सुदर्शन चक्र पाएको छ। सुदर्शन चक्रले चाहिँ एकदम रिसाएको सर्पले, अग्निले चाहिँ नष्ट गरे चाहिँ त्यो कृत्यलाई तुरुन्तै जलाएर नष्ट गरिदिइहालेको। मेरो अन्डरमा, मेरो रक्षामा बसेको मान्छेलाई तँ आक्रमण गर्न खोज्दी भनेर कृत्यलाई तुरुन्तै सुदर्शन चक्रले सफाचेट पारिदिइहाल्यो। आफ्नो प्रयास विफल भएको देखेर, भएको थाहा पाएर सुदर्शन चक्र आफैतिर आइरहेको देखे फेरि दुर्वासाले। अब सुदर्शन चक्र मेरो यहाँ भक्तलाई चाहिँ दुःख दिने, भगवानको भक्तलाई आज दुःख दिने तिमीलाई बुढा भनेर सुदर्शन चक्रले चाहिँ दुर्वासालाई नै लखेड्दै थाल्यो। पछि आउनु थाल्यो। अब दुर्वासाको पछि दुर्वासा डराएर दौडधुप गरेर प्राण बचाउनको लागि दसै दिशातर्फ घुम्दै भाग्न थाल्नुभयो। भगवानको चक्रले दुर्वासालाई कहीँ गए पनि छोडेन, न पृथ्वीमा, न जलमा, न थलमा, कहीँ गए पनि छोडेन। दुर्वासालाई ज्वालाले युक्त भएको त्यो वनको आगोले सर्पलाई लखेटे जस्तै वनमा आगो लाग्यो भने सर्प भाग्दा आगो पनि सर्दै आउँछ, लखेट्दै सर्प पनि भागे कहाँ भागेर सक्ने जग्गा। त्यस्तै भए जस्तै दुर्वासालाई छटपटी हो। अत्यन्तै डराएका छन्। दुर्वासा भागै छन्। सुदर्शन चक्र लखेटे छ। प्राण रक्षाका लागि सुमेरु पर्वतको गुफातर्फ दौडे, त्यहाँ पनि आउँछ सुदर्शन चक्र। प्राण रक्षाका लागि दसैँ दिशातर्फ दौडे। आकाश, पृथ्वी, पाताल, समुद्र, विभिन्न लोकान्तर, स्वर्गसम्म पुगे। कहीँ गए पनि सुदर्शनले छोड्दैन। कहीँ गए पनि छोड्दैन। हेर्नुहोस्, जहाँ पुग्थे त्यहाँ नै सुदर्शन चक्र आइहाल्थ्यो, लखेटिँदै नै हाल्थे। एकदम संसारभर डुल्दा पनि दुर्वासाले कतै संरक्षक नपाएपछि उनी ब्रह्माजी कहाँ पुगे। ब्रह्माजीलाई गएर अझै चक्रको तेजबाट मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्न थाले। ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, स्थानं मदीयं सहविश्वमेतद् क्रीडावसाने द्विपरार्ध संगे। एकदम यो जब मेरो दुई परार्धको आयु समाप्त हुन्छ तब कालस्वरूप भगवानले आफ्नो सृष्टिलाई चाहिँ समेट्न चाहनुहुन्छ र मलाई पनि उहाँकै भित्र लैजानुहुन्छ। ब्रह्मलोकमा गएर म पनि लुक्छु त्यही, होइन? म पनि त्यही लोकमा भगवानसँगै गएर मिल्छु। म भगवान शङ्कर, दक्ष, भृगु आदि सारा भूतेश्वर, देवेश्वर सारा सबै भगवानले बनाएका नियमहरूमा बाँधिएर उहाँको आदेश अनुसार कर्म गर्छौँ। उहाँले चाहिँ संसारलाई कल्याण गर्नको लागि हामीलाई नियुक्त गर्नुभएको छ भने भगवानका भक्तको विरोधीलाई रक्षा गर्न म कहाँ सक्छु? म त उहाँको भक्त छु भने म भगवानको भक्तको विरोध गर्न सक्छु? अनि भर्खर तिमीले भगवानको भक्तको विरोध गर्दाखेरि तिम्रो हालत के भएको छ मैले देखा छैन। अब म तिम्रो रक्षा गर्दा सुदर्शन चक्रले मलाई चाहिँ छोड्छ? म त सक्दिनँ बाबा, म त सक्दिनँ। मेरो बसको बात होइन यो। भगवान जस्तो हो उसैको बसको बात हो। म सक्दिनँ भनेर यस्ता प्रकार ब्रह्माजीबाट अस्वीकार भएर सुदर्शन चक्रद्वारा सताइएका दुर्वासा चाहिँ फेरि अब भगवान कैलाश निवासी भगवान कहाँ जानुभयो। रुद्रवाच, रुद्र भगवान हुन्छ, हे प्रिय दुर्वासा, जुन परमात्माले चाहिँ चाहेको बेलामा हामीहरू घुम्ने जस्ता हजारौं ब्रह्माण्ड उत्पन्न गर्न र आफैमा सम्भार गर्न सक्नुहुन्छ भने त्यस्ता परमात्माका विषयमा हामी केही पनि जान्न सक्दैनौँ। सनत कुमार, नारद, भगवान ब्रह्मा, कपिल, होइन, अनि अपारतम देवल, अनि धर्म, आसुरी, मरिची आदि ऋषिहरू र अन्य सर्वज्ञ भनिएका सिद्धेश्वरहरू लगायतले मायाले घेरिएन हामी कसैले पनि भगवानको मायालाई बुझ्न सक्दैनौँ। अब भगवान विश्वेश्वरको यो चक्र हाम्रा लागि त कहाँबाट सह्य हुन्छ? भगवानको भक्तलाई चाहिँ तिमी जिस्काउन जानी? म के अरे अरिगालको गोलोमा गएर ढुङ्गाले हान्ने तिमी?
भगवान अब संसार बनाउने हुने भगवान, उनै भगवानको रक्षा गरेर बसिरहेका सुदर्शन चक्रले रक्षा गरेर बसेको अम्बरीश, उनलाई तिमी श्राप दिन, उनलाई चाहिँ न्यु खोज्न गइसकेपछि अनि तिमीलाई छोड्छन्? अब हाम्रो त केही सिप लाग्दैन। तिमीले चाहिँ उहाँको शरणमा जानु नै ठिक हुन्छ। जसको सामान उसैले चाहिँ ठिक पार्न सक्छ। यो सुदर्शन चक्र भनेको भगवान हरिको हो, त्यही भएर हरिकै पछाडि जाऊ, तिम्रो उहाँ जानु नै तिम्रो कल्याण हुन्छ भनेर निराश भएका दुर्वासा चाहिँ कैलाशबाट अब वैकुण्ठतर्फ भागे। त्यहाँबाट वैकुण्ठतर्फ दौडिनु भयो। विष्णुजी लक्ष्मीजीको साथमा बसिरहनु भएको थियो। सुदर्शन चक्रको ज्वालाले चाहिँ पोलिएर आत्तिँदै काँप्दै डराउँदै दुर्वासा चाहिँ भगवानको पाउमा परेर भने, हे भगवान, हे अच्युत, हे भगवान, हे अनन्त, विश्वलाई नै जीवन प्रदान गर्नुहुने, विश्वलाई रक्षा गर्नुहुने, हे सज्जन प्रिय, हे प्रभु, गल्ती गरेको मैले गल्ती गरिसकेँ, मैले स्वीकार गरिसकेँ, मलाई चाहिँ आफ्नो अपराध स्वीकार भइसकेको छ, प्रभु मलाई माफ गरिदिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर हात जोडेर अब एक्कासी बरबराउन थाले। अब करारै गर्न थाले भगवानको अगाडि होइन। हजुरको चाहिँ परम प्रभावलाई नजान्ने मैले हजुरको प्रिय भक्तमाथि मैले अपराध गरेको छु, त्यस अपराधबाट मलाई बचाउनुहोस्। किनभने हजुरको नाम उच्चारण गर्नाले मात्रै नरकबाट चाहिँ जीवन मुक्त हुन्छ, जीव मुक्त हुन्छ भनेदेखि हजुरकै उसमा चाहिँ सुरक्षामा रहेको त्यो अम्बरीशलाई चाहिँ मैले अत्याचार गरेको छु, मैले म अपराधी हुँ, मलाई रक्षा गर्नुहोस् भनिसकेपछि भगवान भन्नुहुन्छ यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा, अहम भक्त पराधीनो यः स्वतन्त्रैव द्विज। हे दुर्वासा, म त मेरा भक्तहरूको अधीनमा छु त। म त भगवानको अर्पण उनीहरूले अर्पण गरेका कुरा मैले खान्छु, उनीहरूले दिएका कुरा मैले लिन्छु, म त उनीहरूको अधीनमा छु नि। मैले केही गर्न सक्छु? म त पराधीन छु, मेरो अन्डर हात केही पनि छैन। म त भक्तको अधीनमा छु नि। उसले भगवान आइदिनुहोस् भन्यो भने म यहाँबाट दौडेर उसका जानुपर्छ, भगवान गइदिनुहोस् भन्यो भने म दौडेर यता आउनुपर्छ, भगवान खाइदिनुहोस् भन्छन् म गएर खाइदिनुपर्छ, भगवान नखानुहोस् भन्छन् म नखाइदिनुपर्छ। अहम त भक्त पराधीन। साधुभिर ग्रस्त हृदय, साधुभिर ग्रस्त हृदय, भक्तहरूद्वारा सज्जनहरूद्वारा चाहिँ एकदम हृदयमा चाहिँ खोसिएको बन्धनमा परेको म त भक्तहरूको बन्धनमा परेको छु नि। म त कहाँ त्यति स्वतन्त्र छु र म? मलाई त टेन्सनै टेन्सन छ नि। एउटा भक्तले एकतिर बोलाउँछ, अर्को भक्तले अर्कोतिर बोलाउँछ, म कहाँ स्वतन्त्र भएर हिँड्न पाउँछु? म त भक्तको अधीनमा छु, मैले त केही गर्नै सक्दिनँ नि। मेरो त अधीनमा केही कुरै छैन। अहम भक्त पराधीन, म त भक्तको बसमा छु, मैले त केही गर्न सक्दिनँ भनेर यसरी दुर्वासालाई चाहिँ भगवान भन्दै हुनुहुन्छ। यहाँ के कुरा चाहिँ एउटा प्रष्ट हुन्छ भने अम्बरीश पनि म त भगवानको भक्त हुँ, म त भगवानको सृष्टि हुँ, म त भगवानको सानो हुँ भनेर भगवानसँग प्रेम गरिरहेका छन् भने भगवान पनि यहाँ म त भक्तको अधीनमा छु, म त भक्तद्वारा बाँधिएको छु, म त भक्तले दिएको खान्छु, भक्तले बोलाएको ठाउँमा जान्छु भनेर भक्तपट्टि प्रेम गरिरहनु भएको छ। भनेको यहाँ ईश्वर र भक्तको एकअर्काको प्रेम सम्बन्ध बताइएको छ क्या। प्रेम दुईतर्फी हुनुपर्छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। यहाँबाट एक हातले ताली बज्दैन भन्ने कुरा यहाँ प्रष्ट हुन्छ क्या। यो कुरा बताउन खोजेको, भगवान भक्तको प्रेम गर्नुहुन्छ, भक्त भगवानको प्रेम गर्छ, अनि पो चल्छ संसार टाइप गरे। भगवानले भक्त नमान्ने, भक्तले भगवान नमान्ने हो भने यो संसार कसरी चल्छ? चल्दैन। यो कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ। यसरी भन्दै हुनुहुन्छ, हे ब्राह्मण, जुन भक्तको म परम आश्रय बनेको छु, जुन भक्तले मलाई चाहिँ पालन गर्छन्, यानि कि मलाई बन्धन बनाएका छन्, जुन भक्तको अधीनमा म भएको छु भने मेरा भक्तलाई छोडेर म आफूलाई चाहिँ ममा नित्य अर्पित गर्ने लक्ष्मीलाई पनि म चाहन्न। मेरो भक्त र लक्ष्मीलाई म यदि चाहिँ दुईजनालाई चाहिँ छाड्नु पर्यो भने म भक्तलाई छान्छु, म लक्ष्मीलाई पनि छान्दिनँ। म त्यतिसम्म अधीनमा छु कि भक्तको। हेर्नुहोस्, विचार गर्नुहोस्। हामीले भगवानलाई प्रेम गर्यौँ भने भगवानले पनि हामीलाई प्रेम गर्नुहुन्छ, हामीले भगवानको भजन गर्यौँ भने भगवानले पनि हाम्रो भजन गर्नुहुन्छ, हामीले भगवानलाई चाह्यौँ भने भगवानले पनि हामीलाई चाहनुहुन्छ। हामी त्यो चाहँदै चाहँदैनौँ, हामी अन्तै मोडिएका छौँ, अनि भगवानले चाहिँ हामीलाई कसरी हेर्नुहुन्छ? भगवानलाई तपाईँ चाहनुहोस्, तपाईँलाई भगवानले चाहनुहुन्छ, अनि तपाईँको दुःखमा भगवान साथ भइहाल्नुहुन्छ। तपाईँ भगवानतर्फ चाहनु भएको छैन, भगवानलाई तपाईँले स्वीकारै गर्नु भएको छैन भने अनि भगवानले चाहिँ तपाईँलाई कसरी स्वीकार्नुहुन्छ? त्यसैले म त भक्तको अधीनमा छु। म त यहाँ लक्ष्मी र भक्तलाई छोडेर लक्ष्मीलाई पनि स्वीकार गर्न सक्दिनँ। म लक्ष्मीलाई पनि चाहन्न। म त त्यतिसम्म अधीनमा छु भक्तको। सानोतिनो अधीनमा हो। लक्ष्मी भनेको भगवानको स्वयं प्रिय दासी हुनुहुन्छ। भगवानको चाहिँ के भन्छ, अब दासी भन्नुभन्दा पनि भगवानको त अब पत्नी नै भनौँ न, पत्नी हुनुहुन्छ, प्राण प्रिया हुनुहुन्छ लक्ष्मी भनेको।
केवल भगवानकै सेवामा नित्य निरन्तर हुनुहुन्छ, तर पनि उहाँ सबैभन्दा प्रिय चिज भनेको भगवानको लक्ष्मीजी हुनुहुन्छ, सबैभन्दा प्रिय आफ्नी प्यारी भनेको उनलाई पनि छोडेर भक्तलाई चाहन्छु, म त त्यस्तो भक्तको अधीनमा छु भनेर भन्दै हुनुहुन्छ। जो भक्त आफ्ना घर सन्तान बन्धु बान्धव पत्नी प्राण धन लोक परलोकलाई समेत त्यागेर मेरो शरणमा आएका छन् भने म चाहिँ कसरी उनीहरूलाई त्याग्न सक्छु? जो भक्तले चाहिँ सारा संसारको उसको चिज भनेको सारा छोडेर चाहिँ म भनेर आउँछ भने मैले चाहिँ कसरी उसलाई धोका दिन सक्छु? म चाहिँ किन उसलाई नचाहिकन बस्नु सक्छु? म पनि त भक्तको अधीनमा छु। त्यही भएर म पनि सारा सर्वस्व छोडेर उसलाई सम्झिन्छु। म सारा सर्वस्व छोडेर म पनि उसमा अधीनमा छु। यहाँ लक्ष्मीजीलाई पनि सम्झिन्न अथवा सारा उसलाई छोडेर चाहिँ भक्तलाई चाहन्छु भन्नुको मतलब यहाँ यो प्रेम दर्शाउन खोजेको हो कि हामी भक्त र भगवानको बिचमा कतिको प्रेम हुनुपर्छ, भक्त र भगवान बिचमा चाहिँ कस्तो प्रेम हुनुपर्छ भन्ने कुरा दर्शाएको छ कि जसरी पतिव्रता नारीले अथवा पत्नीव्रता पुरुषले चाहिँ एकदम आफ्ना पतिलाई अथवा पत्नीलाई चाहिँ बसमा राख्न सक्दछन्, त्यस्तै गरी आफ्नो मन चाहिँ ममा समर्पित गरेका भक्तहरूले, ममा समर्पित गरेका अर्पण गरेका समदर्शी सज्जनहरूले भक्तहरूले भक्तिद्वारा मलाई पनि बसमा पार्छन्। उनीहरू मलाई नै बसमा पारिदिन्छन्। त्यति धेरै हुन्छ। सेवा भावले परिपूर्ण भक्तहरू भगवानको सेवाबाट प्राप्त हुने सालोक्य सारूप्य सायुज्य साष्टी रूप प्रकार, यी चारवटा प्रकारका मुक्तिको बारेमा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। केलाई सालोक्य भनिन्छ, केलाई सारूप्य भनिन्छ, सायुज्य केलाई भनिन्छ र साष्टी रूप केलाई भनिन्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीले पहिल्यै हेरिसकेका छौँ। हो, मेरा भक्त चाहिँ परिपूर्ण भावले मलाई सेवा गर्दा गर्दै यी प्रकारका चारैवटा मुक्तिलाई पनि त्याग दिन्छन्, चाहँदैनन् उनीहरू। भनेदेखि अब म चाहिँ किन उनीहरूको प्रेम गर्दिनँ, म चाहिँ किन उनीहरूको भक्ति गर्दिनँ? म पनि त उसको अधीनमा हुन्छु नि। कालद्वारा पनि नष्ट नहुने चाहिँ वस्तुहरूलाई उनीहरू कसरी चाहन्छन्? जसरी उनीहरू त्यसरी चाहँदैनन् भने म पनि मेरा भक्तहरूलाई, मेरो हृदय हो, भक्त भनेको मेरो हृदय हो, सर्वस्व हो। एक दिन विद्वान र भक्त बीच चाहिँ थोरै विवाद भएछ। विद्वानले भन्नुभएछ भगवानको नजिक त हामी छौँ, भक्तले भन्नुहुन्छ होइन भगवानको नजिक त हामी छौँ। विद्वानको र भक्तको यस्ता कुरा भइसकेपछि ल निर्णय गर्ने कसको काम भन्दा भगवानकै भनेर दुवैजना विद्वान र भक्त दुवैजना जानुभएछ भगवानको छेउमा गएर भन्नुभएछ भगवान, भक्तले भन्नुभएछ भगवान, विद्वान र भक्तमा हजुरको लागि सबैभन्दा श्रेष्ठ को? अब हामी दुईजना बीच यस्तो विवाद पर्यो, हजुरले विद्वानको नजिक के भक्तको नजिक भनेर भनिदिनु पर्यो भनेर भन्नुभएको। भगवान यसो मुस्कुराउनु भयो र भन्नुभयो विद्वान भनेका त मेरा आत्मा हुन्, विद्वान नभइकन त मेरो आत्मा बिना शरीर रहन सक्छ? विद्वान भनेका त मेरा आत्मा हुन्, म रहनै सक्दिनँ। मात्रै के भन्नुभएको थियो, भक्त रिसाएर यसो फर्किन मात्रै आयो। अनि फेरि भगवानले भक्तलाई बोलाएर भन्नुभयो तिमी कहाँ हिँडेको? प्रभु अब सुन्न बाँकी नै के भएर विद्वान भनेका हजुरको आत्मा हुनुहुँदो रहेछ, अब आत्माभन्दा ठुलो संसार के नै छ र भनेको? विद्वान भनेका मेरा आत्मा हुन्, भक्त भनेका त मेरा पनि परमात्मा हुन् भनेर भगवानले भन्दियो। विद्वान भनेका आत्मा, भक्त भनेका मेरा पनि परमात्मा अरे, भगवानको पनि परमात्मा। यो कुरा यहाँ पुष्टि गर्न पर्यो। त्यसै यहाँ भक्तको बारेमा भन्नुहुन्छ मेरा सर्वस्व हुन् यी भक्तहरू, म भक्तको सर्वस्व जसरी भए मेरा लागि पनि भक्तहरू सर्वस्व हुन्। उनीहरू बाहेक म केही पनि जान्दा नि जान्दिनँ, चिन्दा नि चिन्दिनँ, केही पनि मेरो कल्पना उनीहरू बाहेक मेरो केही पनि छँदै छैन। यहाँ हेर्नुहोस्, त्यसो भए हामीले मात्रै एकरो प्रेम गर्ने रहेछौँ त भगवानलाई? होइन रहेछ। यहाँबाट प्रष्ट हुन्छ कि हामीले भगवानलाई प्रेम गर्यौँ भने भगवानले पनि हामीलाई प्रेम गर्नु हुँदो रहेछ। यो कुरा यहाँबाट प्रष्ट हुन्छ, अत्यन्तै प्रष्ट हुन्छ। भगवानले यसरी भन्दै हे ब्राह्मण देव, चक्रबाट मुक्त हुने उपाय म तपाईँलाई सुनाउँछु, त्यो ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई यही एउटा मात्रै उपाय हो, अरू कुनै पनि उपाय छैन। तपाईँलाई यो आपत्ति जहाँबाट आइलाग्यो त्यहीँ जानुहोस्, उनले नै तपाईँको कल्याण गर्छन्। सज्जनमाथि प्रयोग गरिएको शक्ति प्रहारले नै अमङ्गल गर्ने हो, त्यही शक्ति प्रहार हजुरले गर्नुभयो। शक्ति प्रहार, सज्जनमाथि शक्ति प्रहार गर्नुभयो भने प्रहारकर्तालाई नै घाटा हुन्छ, त्यही भएको हो तपाईँलाई। त्यसो भए यहाँ के भन्नु खोजेको त भगवानले? किन आज दुर्वासालाई चाहिँ अम्बरीश भाटा पठाउनु भयो? यसको एउटा खतरा लजिक छ, एउटा यसको एकदम तात्पर्य छ। यसको तात्पर्य के हो भनेदेखि मान्छे हिँड्दै गर्दाखेरि
बाटोमा जुन खाल्टोमा खस्छ त्यही खाल्टोबाट उठ्ने हो कि अन्तैबाट गएर उठ्ने हो? मान्छे हिँड्दै गर्दा लड्यो कहीँ गएर भनेदेखि म त यहाँ लड्या छु चावल गरेर उठ्छु भन्यो भने उठिन्छ? कलङ्कीमा लडेको मान्छे चावल गरेर उठ्छु भन्यो भने उठ्छ कि उठ्दैन? हिँड्दा हिँड्दै मान्छे कलङ्कीमा लड्यो, त्यो मान्छे चाहिँ अब बस पार्क गरेर उठ्छु भन्यो भने उठ्छ कि उठ्दैन? झापामा लड्या मान्छे काठमाडौँ आएर उठ्छ कि उठ्दैन? झापा लड्या मान्छे मेचीमा लड्या मान्छे महाकाली गरेर लड्छ कि उठ्छ कि उठ्दैन? उठ्दैन। हो, यही हो। दुर्वासा यहाँ लडेका छन्, दुर्वासा यहाँ चुकेका छन्। उनले भक्तमाथि अपराध गर्नु नै उनी त्यहाँबाट लड्नु हो भनेपछि मान्छे जहाँ लड्छ त्यही नै उठ्ने हो। जहाँ गल्ती गर्छ त्यहाँ गएर सुधार गर्ने हो। गल्ती एक ठाउँमा गर्छ, सुधार अन्तै गएर गर्छ मान्छे। अनि मैले गल्तीलाई स्वीकार गर्दा पनि, गल्तीलाई स्वीकार गर्दा पनि मेरो केही भएन भन्छ, रुन्छ, ताप्लो फुटाउँछ, कुरो बुझ्दैन अनि ताप्लो फुटाउँछ। दुर्वासाको कथा उसलाई फेरि कण्ठै हुन्छ त्यही भक्तलाई। यसको चरित्र त उसलाई कण्ठ हुन्छ, यो शिक्षा बुझ्दैन। जहाँ गल्ती गरेको छ त्यहाँ पो सुधार्ने हो, जहाँ लडेको छ त्यहाँ उठ्ने हो नि, होइन? यसको नियम त त्यो हो नि त। हो, त्यही भएर हामीलाई यो कुरा सिकाइएको छ, गल्ती हामीले यहाँ गर्छौँ भने गल्ती जहाँ गरिन्छ त्यहाँ नै सुध्रिनुपर्छ, जहाँ गल्ती गरेको छ त्यहाँबाट नै सुधार गर्नुपर्छ। गल्ती अम्बरीशको अगाडि गएर अम्बरीशमाथि चाहिँ रिस्क पुगेका छन् भने भगवानसँग गएर काहीँ अब त्यसको पार लाग्छ? नसक्ने होइन। ब्रह्माजीले पनि त्यो सुदर्शन चक्र हटाउन सक्नुहुन्थ्यो, शङ्करजीले नि सक्नुहुन्थ्यो, नारायणले नि सक्नुहुन्थ्यो, सबैले सक्नुहुन्थ्यो। तर किन हटाउनु भएन भन्दा जहाँबाट लडेको हो त्यहाँबाट उठ्नुपर्ने शिक्षा यहाँ दिन खोजेको। जहाँ गल्ती गरेको छ त्यहाँ गएर पो माफी माग्नु पर्यो। अम्बरीशलाई माथि आक्रमण गर्ने अनि भगवानसँग गएर क्षमा माग्ने हो त? अम्बरीशसँग क्षमा माग्नु पर्यो नि, अनि पो हुन्छ त, होइन? राम र श्याम दाजुभाइ थिए। रामले श्यामलाई चाहिँ गालामा एक झापड पिटेर चाहिँ श्यामलाई रुवायो भनेदेखि अब गएर चाहिँ अर्को के अरे राम र श्यामले चाहिँ अब हरिलाई गएर चाहिँ माफी माग्दा हुन्छ? हरि चाहिँ साथी हो श्यामको भनेर माफी माग्दा हुन्छ? हुँदैन। जहाँ गल्ती गरेछ त्यहाँ नै सिधा गर्नुपर्छ, त्यहाँ नै गएर स्वीकार गर्नुपर्छ। त्यो गल्तीलाई त्यही स्वीकार गरेर चाहिँ त्यही गएर मिलाउनु पर्छ। यो शिक्षा गर्नु खोजेको। जहाँ गल्ती भएको छ, जहाँ कमी छ, त्यहाँ कमजोरी भएको ठाउँलाई सुधार गर्ने हो के, होइन? एउटा घर बनाइरहेको बेलामा एउटा अप्ठ्यारो ठाउँमा चाहिँ गाह्रो भत्कियो अरे। त्यहाँ त अप्ठ्यारो छ, त्यहाँ गाह्रो भत्किएको छ, यहाँबाट म सिधा गर्छु नि भनेर सजिलो ठाउँमा गाह्रोलाई चाहिँ मिलाउन थालेर मिल्छ? मिल्दैन। हो, यही कुरा हुन् के हाम्रो जिन्दगीमा। जहाँ अप्ठ्यारो छ त्यहाँ मिलाउने हो के, जहाँ गल्ती हुन्छ त्यहाँ स्वीकार गरेर त्यहाँ चाहिँ मिलाउने हो। यो शिक्षा यहाँ दिन खोजेको। दुर्वासालाई चाहिँ भगवानले यहाँ अम्बरीशकै छेउमा पठाउन खोज्नुको कारण यो हो कि दुर्वासाले अम्बरीशमाथि अत्याचार गरेका हुन्, अम्बरीशमाथि गल्ती गरेका हुन्, अम्बरीशमाथि उनले अन्याय गरेका हुन्, अथवा अम्बरीशमाथि उनले रिस पोखेका हुन् भने अम्बरीशबाटै नै उनी मुक्ति हुनुपर्छ। अम्बरीशले नै उनलाई चाहिँ रक्षा गर्नुपर्छ, अनि मात्रै हुन्छ। हामीले पनि जिन्दगीमा जहाँ गल्ती गर्छौँ, जहाँ कमी कमजोरी हाम्रो हुन्छ त्यहाँ सुधार गर्नुपर्छ। गल्ती चाहिँ यहाँ गर्ने, अर्को ठाउँमा गरेर सुधार गर्ने, यो पक्षले कहिले पनि काम गर्दैन। त्यसो भन्दै तपो विद्या च विप्राणाम निश्रेय सकरे उभे। तपस्या, विद्या यी दुवैले ब्राह्मणलाई चाहिँ कल्याण गर्छन्। उद्दण्ड व्यवहार गर्ने ब्राह्मणलाई चाहिँ यी दुवैले उल्टो फल दिन्छन्, अकल्याण गर्छन्। उद्दण्ड व्यवहार भएको, उद्दण्डी व्यवहार भएको ब्राह्मणलाई चाहिँ न तपस्याले काम गर्छ न विद्याले काम गर्छ। यी दुईटाले काम गरिहाल्यो भने नि उल्टो काम गर्छ, कल्याण होइन अकल्याण गर्छन्। तपस्याद्वारा प्राप्त भएको सिद्धिलाई यिनले दुरुपयोग गर्नु नै यिनको लागि अमङ्गल हो, दुर्वासाको लागि। हेर्नुहोस्, यो त केवल निमित्त कथा मात्रै हो। यसले दिन खोजेको शिक्षा चाहिँ त्यस्तो हो। त्यही भएर तपस्यालाई विद्यालाई कहिले पनि दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ शिक्षा यहाँ प्राप्त हुन्छ यो श्लोकबाट। हे ब्राह्मण, त्यसकारण तपाईँले नाभागका छोरा जो अम्बरीश कहाँ गएर क्षमा माग्नुहोस्। अम्बरीशले नै तपाईँलाई बचाउन सक्नुहुन्छ, उहाँले नै तपाईँलाई शान्ति दिन सक्नुहुनेछ, उहाँकै हातमा छ। म पनि भक्तको अधीनमा छु, यो कुरा त तपाईँले बुझिहाल्नुभयो भनेदेखि अब म उहाँको लागि म कहाँ सक्छु, मैले कसरी सकु? पिट्ने अम्बरीशलाई माफी माग्ने मसँग अनि कसरी मिल्छ भन्ने जस्तै कुरो। तपाईँले अत्याचार अम्बरीशमाथि गर्नुभएको छ। तपाईँले तपस्याको, विद्याको, सिद्धिको प्रयोग चाहिँ केवल केही पनि निरपराध
अझ के अरे अम्बरीशमाथि चाहिँ गएर पोख्नु भएको छ भने निरपराधीले दण्ड पाउनु योग्य छैन, त्यसैले तपाईँले उहाँसँग गएर क्षमा माग्नुहोस्, यो नै तपाईँको लागि कल्याणकारी। यस्तो बहुतै यो शिक्षा दिएको छ, यो चरित्रले जिन्दगी हाम्रो परिवर्तन गर्छ एकदमै धेरै। त्यही भएर गल्ती जहाँ गरिन्छ त्यहाँ गएर स्वीकार गर्नुहोस्, जसको अगाडि गल्ती गरिएको छ उसको अगाडि स्वीकार गर्नुहोस्। हेर्नुहोस्, अम्बरीश भन्दा त ब्राह्मणत्व छ, सिद्धि छ, तपस्या छ, विद्या छ, दुर्वासा कति ठुला छन्, तर अब गएर अम्बरीशमाथि माफी माग्नु भन्दा बाहेक दोस्रो विकल्पै छैन। त्यसैले सानोसँग पनि माफी माग्न सक्नुपर्छ, सिक्नुपर्छ। भगवानले त्यही कुरा सिकाइदिनु भएको छ। आज अम्बरीशलाई चाहिँ ठुलो बनाइदिइरहनु भएको छ भगवानले। जाऊ अम्बरीशसँग गएर माफी माग। हो, हामी कसैसँग झुक्न, कसैसँग माफी माग्न, अब त्यसलाई चाहिँ गल्ती भइहालेछ, अब त्यो सानो मान्छेसँग के माफी माग्न भन्ठान्छौँ हामी। त्यो गर्नु हुँदैन भन्ने शिक्षा यहाँ दिन खोजेको। गर माफी, गल्ती जहाँ भएको छ त्यहाँबाट नै सुधार गर्नुपर्छ भन्ने शिक्षा सहित यो अम्बरीशको र नाभागजीको चरित्र रहेको अत्यन्तै दुर्लभ, अत्यन्तै गोपनीय रहस्य सहित खोलिएको यो भगवत परिचर्चा। इति श्रीमद् महापुराणे पारमहंस संहितायां नवम स्कन्धे अम्बरीश चरिते चतुर्थ अध्यायमा गरिएको यो अम्बरीश चरित्रले तपाईहरुको जिन्दगीलाई पनि परिवर्तन गरोस्, तपाईहरु सुन्नेको जिन्दगीलाई पनि परिवर्तन गरोस्, तपाईहरुले यो चरित्रलाई बुझेर आफ्नो जिन्दगी सुधार गर्नुहोस्, यही कामना गर्दै भगवान सुदर्शन भगवानले तपाईहरुको पनि रक्षा गर्नुहोस् भन्दै भागवत भगवानको यो अध्यायको यो चरित्रलाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्ण श्री कृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।